जय मसी। यो भिडियोमा म तपाईहरुलाई फोटोशप 2021 फ्रीमा डाउनलोड गरेर अनि त्यसलाई कसरी इन्स्टल गर्ने भनेर सिकाउँदैछु। र त्यसको लागि हामी कम्प्युटरमा गएर र त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईहरुको लागि एउटा लिंक राखिदिएको छु। त्यसमा क्लिक गर्नुहोस् र त्यो क्लिक गरिसकेपछि तपाई यो वेबसाइटमा पुग्नुहुन्छ। त्यहाँनेरि सिधै मैले लिंक चाहिँ फोटोशपकै त्यो लिंक राखिदिएको छु र त्यहाँनेरि यहाँ Adobe Photoshop 2021 फ्री डाउनलोड देख्नुहुन्छ र अलिकति स्क्रोल गरेर अलिक तल जानुहोस्, निकै तल। यहाँ तल पुगेपछि यहाँनेरि चाहिँ आएर डाउनलोड 64 बिट भनेर यहाँनेरि एउटा जुन छ त्यो भन्दा माथि यो हाउ टु इन्स्टल भनेको छ, त्यसलाई छोड्दिनुस् र त्यो देखि तल डाउनलोड 64 बिट भन्ने ठाउँमा क्लिक गर्नुहोस् एकचोटी। र त्यहाँ क्लिक गरेपछि एकछिन समय लाग्छ। तपाईको कम्प्युटर अब कतिको फास्ट छ त्यो अनुसार इन्टरनेट अनुसार पनि यतिकै पर्खिनुहोस्, केही नगर्नुहोस्। यहाँनेरि यो कुद्दैछ। एकछिन पर्खेपछि यो अटोमेटिक डाउनलोड हुन सुरु हुन्छ। कोही बेला अलिकति धेरै समय लाग्न सक्छ, तपाईले पर्खिनु चाहिँ पर्छ। एकछिन पर्खिनुहोस् र त्यसपछि यो अटोमेटिक डाउनलोड हुन्छ। यो आउँछ हैन। यो आइसकेपछि तपाई कहाँ लगेर सेभ गर्ने त तपाईको डेस्टिनेसन। अहिलेलाई म डेस्कटपमै राखिदिन्छु। यहाँनेरि डेस्कटप छानेर एउटा फाइल नेम दिनुहोस्, जे भए पनि Adobe Photoshop 2021 लेखेर मैले फाइल नेम दिएर सेभ गरे। अब यो डाउनलोड हुन सुरु हुन्छ। यहाँ तल हेर्नुहोस् त राइट लेफ्ट कर्नरमा यो लगभग 2.3 GB को फाइल रहेछ अनि यो पुरै डाउनलोड भइसक्नुपर्छ। 2.3 GB निकै ठुलो फाइल हो हुनलाई चाहिँ। र मेरो इन्टरनेट अनुसार चाहिँ यहाँनेरि 13 मिनेटमा डाउनलोड भइसक्ने देखाइरहेछ। तपाईको अलिक धेरै समय पनि लाग्न सक्छ। इन्टरनेट कतिको फास्ट छ हैन। अलिकति धेरै, कोही बेला आधी घण्टा 45 मिनेट पनि लाग्न सक्छ। यदि इन्टरनेट फास्ट छ भने 5-7 मिनेटमा पनि डाउनलोड भइसक्छ। र यो पुरै डाउनलोड भइसकुन्जेल पर्खिनुहोस्। यसलाई अब म एकछिन पर्खिन्छु। र यो डाउनलोड भइसकेपछि तपाईले डेस्टिनेसन कहाँ राख्नु भएको छ। मैले अहिलेलाई डेस्कटपमा राखेको छु र यो डेस्कटपमा देखिन्छ डाउनलोड भइसकेपछि। र तपाईले अब कुनै पनि ड्राइभमा पनि राख्न सक्नुहुन्छ। तपाईको ड्राइभमा हैन, तपाईलाई कसरी सजिलो हुन्छ त्यो अनुसारले डाउनलोड गर्नुहोस्। फाइल डाउनलोड हुँदैछ। यहाँनेरि तपाईको ब्राउजरमा हेर्नुहोस् त तल लेफ्ट साइडमा यहाँनेरि 2.3 GB टोटल फाइलमा 1.4 GB डाउनलोड भइसकेको छ र अब लगभग 5 देखि 6 मिनेटमा डाउनलोड भइसक्छ भनेर यहाँ देखाइरहेछ। र यो डाउनलोड हुँदै गर्दाखेरि तपाईलाई एउटा कुरा पनि बताइहालौँ, यो डाउनलोड भइसक्दाखेरि यो चाहिँ एउटा जिप फाइलमा डाउनलोड हुन्छ। यो चाहिँ एउटा कम्प्रेस फाइल भनेर भन्छ र यो चाहिँ डाइरेक्ट तपाईले त्यसलाई चलाउन मिल्दैन। यसलाई चाहिँ पहिले तपाईले अनजिप गर्नुपर्छ। त्यसलाई एक्सट्र्याक्ट गर्नु पनि भनेर भनिन्छ है। त्यो तपाईले एक्सट्र्याक्ट गरिसकेपछि मात्रै त्यसलाई एउटा फोल्डरमा राखेर चलाउन मिल्छ। र त्यसलाई एक्सट्र्याक्ट गर्नको लागि एउटा एप्लिकेसनको आवश्यक पर्छ र त्यो एप्लिकेसनको लिंक पनि मैले तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो एप्लिकेसनलाई चाहिँ WinRAR भन्छ। यदि त्यो एप्लिकेसन तपाईसँग छैन भने त्यो डिस्क्रिप्सनमा लिंकलाई क्लिक गर्नुहोस्। त्यसलाई WinRAR भन्छ। यो हो एप्लिकेसन। त्यो डिस्क्रिप्सनमा क्लिक गरेपछि यहाँ पुग्नुहुन्छ अनि त्यसलाई पनि डाउनलोड गरिराख्नुहोस् यदि छैन भने मात्रै है। किनभने तपाईको फाइललाई एक्सट्र्याक्ट गर्नको लागि यो एप्लिकेसन तपाईलाई चाहिन्छ। र यसलाई पनि म डेस्कटपमै राख्छु। र यो एप्लिकेसन डाउनलोड भइसक्यो। यसलाई एकचोटी इन्स्टल गर्नुहोस्। यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेर यस अथवा ओके आउँछ हैन। अनि इन्स्टल गर्नुहोस् अनि ओके गर्नुहोस् अनि डन गरिदिनुहोस्। तपाईको यो WinRAR भन्ने एउटा एप्लिकेसन जसले चाहिँ तपाईको त्यो कम्प्रेस फाइलहरुलाई अनजिप गर्छ र यो डाउनलोड भयो। र यो चाहिँ अहिले तपाईको फोटोशप डाउनलोड भइसकेपछि त्यो फोटोशपको कम्प्रेस फाइललाई खोल्नको लागि चाहिने एप्लिकेसन हो। र कन्फ्युज चाहिँ नहुनुहोस् है। यो फोटोशप डाउनलोड हुँदै गर्दाखेरि मैले तपाईलाई बीचमा अर्को एप्लिकेसन जो चाहिँ तपाईलाई भरे चाहिन्छ त्यो सिकाएको हो।
र फोटोसप हेरौँ एकचोटि कति डाउनलोड भइसकेछ भन्दा यहाँनिर लगभग सिद्धिन आँट्यो 2 GB डाउनलोड भइसक्नु आँटेछ र यो डाउनलोड भइसकेपछि चाहिँ यसलाई हामी एक्सट्र्याक्ट गर्छौँ त्यो अघिको WinRAR भन्ने जुन एप्लिकेसन डाउनलोड गरेको थियौँ नि हामीले र त्यसलाई प्रयोग गरेर चाहिँ हामी यसलाई खोल्नेछौँ यो जिप फाइललाई र अब एकछिन पर्ख्यौँ है हुन्छ त यो फाइल डाउनलोड भइसकेको छ र त्यो तपाईँले कहाँ डेस्टिनेसन लाउनु भएको थियो मेरो डेस्कटपमा थियो यहाँ डेस्कटपमै डाउनलोड भइसकेको छ नत्र भने यहीँ गएर सो इन फोल्डर गर्दा पनि हुन्छ तपाईँले हैन नत्र भने यसलाई क्यान्सल गरिदिउँ यो भइसक्यो यो फाल्टै अघि गरेको एप्लिकेसन हो र यहाँ फोटोसप यहाँ डाउनलोड भइसकेको छ यो चाहिँ तपाईँको जिप फाइल भन्छ यसलाई जिप फाइलमा डाउनलोड भएको छ यो चाहिँ एउटा फोल्डरमा छैन नि त हैन र अब यसलाई चाहिँ खोल्नु पर्यो यसलाई खोल्नु चाहिँ अब कसो के गर्ने भन्दाखेरि यसलाई राइट माउस क्लिक गर्नुहोस् हो यसलाई छुएर राइट माउस क्लिक गरेपछि यहाँ एक्सट्र्याक्ट हियर भनेर छ अनि यसलाई एकचोटि क्लिक गर्नुहोस् अनि पासवर्ड माग्छ यसको पासवर्ड चाहिँ 123 लगाउने अनि 123 लगाएर ओके गरेपछि त्यो सबै एक्सट्र्याक्ट भएर चाहिँ यो डेस्कटपमै आउँछ है किनभने हामीले डेस्कटपमै गर्यौँ नि त र यदि तपाईँले अरू डेस्टिनेसन अरू ड्राइभमा राख्नुभएको छ भने त्यहीँनिर आउँछ र अहिले मैले चाहिँ डेस्कटपभित्रै गर्दैछु र एकछिन समय लाग्छ र त्यति भएपछि यो फाइल सबै एक्सट्र्याक्ट भएर आउँछ अनि त्यसलाई चाहिँ हामी इन्स्टल गर्न सक्छौँ र एउटा कुरो मैले अघि भने यदि तपाईँको यो WinRAR भन्ने तपाईँले इन्स्टल गर्नुभएको छैन भने चाहिँ यहाँ राइट माउस क्लिक गर्दाखेरि यो अप्सन आउँदैन त्यही कारणले गर्दाखेरि अघि बिचमा फोटोसप डाउनलोड हुँदै गर्दाखेरि मैले तपाईँलाई WinRAR भन्ने एप्लिकेसन डाउनलोड गर्न लगाएको थिएँ तपाईँको कम्प्युटरमा र अहिले चाहिँ यो एक्सट्र्याक्ट भएर यहाँनिर आइसक्यो फोल्डरभित्र आयो अहिले अघि फोल्डरभित्र थिएन नि त यस्तो खालको देखिरहेको थियो अब त्यो चाहिँ यी साधारण फोल्डरभित्र अब यसलाई डबल क्लिक गरेर चलाउन सकिन्छ र यसलाई क्लिक गरेर खोलिसकेपछि यहाँनिर हेर्नुहोस् त setup.exe भन्ने छ त्यसलाई चाहिँ फेरि डबल क्लिक गर्ने अनि यसमा क्लिक गर्ने अनि त्यति गरेपछि समय त लाग्छ नै हैन अनि कन्टिन्यू गरेपछि यहाँनिर इन्स्टलिङ हुँदैछ र अब एकछिन फेरि समय लाग्छ र यो 30% भइसक्यो अब यो भरिएर 100% भएपछि चाहिँ तपाईँको फोटोसप डाउनलोड भइसक्छ र यसरी यो वेबसाइटबाट तपाईँले फ्रीमा फोटोसप डाउनलोड गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा तल लिङ्क राखिदिएको छु मैले फोटोसप डाउनलोड गर्ने अनि पछाडि त्यो जिप फाइललाई एक्सट्र्याक्ट गर्ने एप्लिकेसन जुन WinRAR भन्छ त्यसलाई पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र तपाईँले त्यहाँ गएर त्यो दुईटा एप्लिकेसन डाउनलोड गर्नुहोस् र तपाईँको कम्प्युटरमा फोटोसपलाई इन्स्टल गर्नुहोस् यो चाहिँ फोटोसप 2021 हो र यदि बिचमा केही समस्या भयो भने तपाईँले मलाई सम्पर्क गर्दा हुन्छ मेसेन्जरबाट अथवा वाट्सएपबाट अथवा कसरी सजिलो हुन्छ भएन भने तपाईँले ग्रुपमै पनि लेख्दा हुन्छ मेरो यस्तो भयो भएन भनेर हैन अनि त्यतिखेर म तपाईलाई सहयोग गर्न सक्छु यहाँनिर इन्स्टल भइसक्यो अब यसलाई क्लोज गरिदिँदा हुन्छ तपाईँले अब हेरौँ ल हामी यहाँनिर स्टार्ट बटनमा जानुहोस् त्यहाँनिर फोटोसप 2021 यहाँ देख्नुभयो होला न्यू भनेर र यहाँ फोटोसप 2020 पनि छ मसँग किनभने योभन्दा अगाडि मेरो कम्प्युटरमा फोटोसप 2020 थियो त्यसलाई मैले अनइन्स्टल गरिनँ त्यो हुँदै फेरि फोटोसप 2021 इन्स्टल गर्दाखेरि चाहिँ पहिलेको फोटोसप पनि रहिरहेको छ यहाँनिर अनि पछाडि 2021 पनि रह्यो जुनै चलाउँदा पनि हुन्छ तपाईँले यदि दुईटा छ भने र तपाईँहरुकोमा पनि यदि पुरानो भर्जन तपाईसँग छ भने त्यसलाई त्यतिकै राखे पनि हुन्छ र नयाँ इन्स्टल गरे हुन्छ अथवा त्यसलाई अनइन्स्टल गरेर फेरि यो 2021 इन्स्टल गर्दा पनि हुन्छ र जसै गरे पनि हुन्छ मैले पुरानोलाई फालिरहेको छुइनँ त्यसलाई ती छोडेर अब फोटोसप 2021 लाई क्लिक गरौँ र खुल्दैछ पहिलो चोटी फोटोसप तपाईको कम्प्युटरमा खोल्नुको लागि अलिकति समय लाग्न सक्छ किनभने यो पहिलो चोटी खुल्दैछ सबै सेटिङहरु मिलाउँदै हैन त्यो कन्फिगर गर्दै खोल्नु पर्छ फोटोसप खुल्यो र यो फुल भर्जन तपाईको यहाँ कुनै पनि कीहरु राख्नु परेन र फोटोसप हामीले इन्स्टल गरिसकेको छौं तपाईले पक्कै पनि यो भिडियो हेरेर
आफैले गर्न सक्नुभयो होला भन्ने मैले आशा गरेको छु र ट्राई गर्नुहोस्, सजिलै छ, गाह्रो छैन र इन्स्टल गर्नुहोस्। यदि कुनै पनि समस्या भयो भने अझै पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, जय मसी।